बक्यौता चाहिँ सुशासनभित्रको चुनौती हो। यो 49 सालदेखिको चाहिँ बक्यौता रहेछ, अहिलेसम्म निरन्तर छ। अब हामीले यो बक्यौतालाई चाहिँ चरणबद्ध ढङ्गले चाहिँ समाधान गर्ने दिशा उन्मुख छौँ। अब यो अहिले बक्यौताको अवस्था हेर्दाखेरि 5,82,64,766 रुपियाँ चाहिँ बक्यौता छ। यो गत वर्ष महालेखा परीक्षण प्रतिवेदनमा चाहिँ उल्लेख भएको हो र महालेखा परीक्षकको प्रतिवेदनले हामीलाई प्रष्ट के भनेको छ भन्दाखेरि, तपाईँहरू अब सम्झौता भङ्ग गरेर असुली प्रक्रियामा जानु भनेर चाहिँ स्पष्ट निर्देशन दिएको छ। कार्यालय अथवा पसल राखेर भाडा नतिर्ने, अर्को चाहिँ पसल अथवा कार्यालय छोडेर भाडा नतिर्ने, हामीले चाहिँ असुली प्रक्रियामा चाहिँ लाने भनेर चाहिँ आरम्भ भइसकेको छ। मलाई लाग्छ 1-1.5 महिनाभित्रमा चाहिँ यो असुली प्रक्रियामा चाहिँ एउटा चाहिँ रिजल्ट निक्लिन्छ। 80 असार मसान्तसम्मको कर हामीले चाहिँ 4 भेन्डरको बाल कर चाहिँ चुक्ता गऱ्यौँ। यो 1,33,00,000 महानगरलाई हामीले बुझायौँ। 1,400 व्यापारी महानगरले 3 महिनाका लागि भनेर चाहिँ व्यवस्थापन गर्नलाई भनिकन चाहिँ यहाँ ल्याएर राखिदिनु भयो। उहाँहरू डोका पोकामा चाहिँ व्यापार गर्नुहुन्थ्यो, खुल्ला मञ्चमा, अनि त्यही डोका पोका बोकेर चाहिँ यहाँ आउनुभयो, खुल्ला आकाशमा बस्नुभयो, अहिले प्लास्टिकको छाना लिएर बस्नु भएको छ। उहाँहरू करको दायरामा नआउनु भयो। अब यो विषयमा चाहिँ त्यहाँ यो निम्न व्यापारीहरूको चाहिँ एउटा सङ्गठन छ, सङ्गठनसँग हामीले चाहिँ कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँहरू महानगरलाई कर तिर्न तयार। अब यो बकौतावालाले त हामीलाई भाडै तिरेका छैनन्, यिनको चाहिँ कर तिर्ने कुरै आएन। अब जब असुली हुन्छ, असुली भए पछाडि यो पनि हामी तिर्छौँ। हाम्रो महानगरसँगको नेगोसिएसन अनुसार चाहिँ 73-74 सालबाट स्थानीय सरकार सञ्चालन ऐन आयो, 73-74 चाहिँ उहाँहरूलाई चाहिँ बालकर तिराउने, 77-78 10,56,00,000 प्लस हाम्रो आम्दानी भएको छ, अनि 78-79 हेर्दाखेरि 15 करोड प्लस आम्दानी भएको छ, र 79-80 आम्दानी हेर्दाखेरि 20,58,00,000 भएको छ। हामी 10 करोडबाट चाहिँ 3 वर्षको अवधिमा 20 करोडमा पुगेका छौँ। यो चाहिँ आर्थिक सुशासनको अवस्था हो। यसमा हामीले दिएका इनपुटहरू चाहिँ स्वस्त प्रतिस्पर्धाका आधारमा ठेक्का लगाउने, ई बिडिङ मार्फत भाडा उठाउने विषयमा कडाई गर्ने, त्यस्तै भाडा नतिर्नेहरूलाई चाहिँ कानुनी कारवाहीको दायरामा लाने सम्मको कुराहरू छ, प्लस अलिकति हामीले चाहिँ भाडा वृद्धि पनि गऱ्यौँ। यो न्यूनतम दर रेट लाई हामीले रिभाइज गरेर केही भाडा वृद्धि दर गरेका छौँ। एउटा सरकारी मापदण्ड चलन चल्तीको भाडा दर के हो भनेर अध्ययन गऱ्यौँ, अनि यी सबै कारणले गर्दाखेरि चाहिँ 3 वर्षभित्रमा चाहिँ हामीले चाहिँ डबल आम्दानी चाहिँ वृद्धि गर्न सफल भयौँ।